सिसिकी आमा र फुटेजहरू हेर्न चाहे उहाँहरूले देखाउन चाहनु भए र पछि त्यसको फेरि खोजी गरेर हेर्दाखेरि बिरामी हिँडेरै आएको अवस्थासम्म देखिन्छ। बिरामीको मृत्युको कारण के हो? उनी दीर्घरोगी पनि होइन, पेट दुखेर हस्पिटल आएको भनेको छ। र यसको कारण चाहिँ रिजन चाहिँ के हो त भन्दाखेरि उहाँहरूले धेरै अकमक गर्दै गरेर यो चाहिँ अकस्मात मुटुको चाल बन्द भएर चाहिँ उहाँको मृत्यु भएको हामीले अनुमान लगाएको भने दुवै पक्षको केही न केही मिलोमतोबाट यो घटना घटेर यहाँ सम्बन्धित मान्छेको मृत्यु भएको छ भन्ने चाहिँ हाम्रो ठम्याइ भइसकेपछि हामीले प्रशासनलाई यो अलिकता शङ्कास्पद पनि छ, शङ्का हामीलाई दुवै पक्षसँग छ। एउटा घर परिवारको उनको श्रीमान सासू ससुरा र हस्पिटलको सम्बन्धित पक्ष ट्रिटमेन्टको प्रक्रियामा केही पनि नदेखेको भन्दै गर्दाखेरि फेरि अर्को कुरा के जोड दिनुभयो त्यहाँ लगेर भन्दाखेरि बिरामी अकस्मात काबुभन्दा बाहिर अरूलाई मुख छोड्ने, अरूलाई मतलब चिथोर्न जाने, खाटबाट लड्न जाने, उठ्न जाने, झम्किन जाने यी अस्वाभाविक गतिविधि बिरामीले देखाउन थाल्यो। अर्को श्रीमान मृतकको श्रीमान उनका सासु ससुरा र हस्पिटलमा हस्पिटलको एउटा व्यवस्थापक समिति जो जो इन्भल्भ छ त्यसमा मतलब जो जो संलग्न हुनसक्छ किटानी जाहिरी यी दुवै पक्षबाट मात्रै यसको घटना हुनसक्छ, अरू बाहिरीबाट होइन। दुई जिल्लाका प्रहरी कार्यालय बनेपामा आएका छौँ र केही दिन अगाडि एउटा अत्यन्तै शङ्कास्पद घटना घटेको थियो र पीडित परिवार अझै पनि आन्दोलनमा छ। करिब घटना घटेको 3 दिन बितिसकेको अवस्था छ र प्रहरी प्रशासनले घटनालाई चाहिँ नै गम्भीर रूपमा नलिएको भन्ने उहाँहरूको गुनासो छ र हिजो चाहिँ नै एक प्रकारले प्रहरी चौकीमा धकेला धकेला एउटा तनावपूर्ण स्थिति पनि सृजना भएको थियो र राति करिब 9-10 बजी 11 बजीतिर घटनामा मृत भएकी मेनुका थापालाई चाहिँ नै शङ्कास्पद तरिकाले राति नै उनलाई चाहिँ नै घटनास्थलबाट उठाएर उनलाई टिचिङ पठाइएको भन्ने जानकारी पनि छ र हामीसँग मृतकका काका हुनुहुन्छ, आफ्नै काका, र उहाँले चाहिँ नि यो लडाइँ लडिराख्नु भएको छ। आज पीडामा हुनुहुन्छ, उहाँहरू शोकमा हुनुहुन्छ। अब मर्ने त मरेर गए तर पीडितहरू पनि अत्यन्तै ठुलो शोकमा छ र प्रहरी प्रशासनले उचित निष्कर्ष नदिएर यति बेला पीडितलाई झुलाइरहेको अवस्था छ र पछिल्लो अवस्था के छ यो बारेमा बुझ्नेछौँ। यहाँलाई स्वागत छ, नमस्ते। धन्यवाद। हजुरको शुभ नाम? रामहरि थापा। जस्तो यो केस अत्यन्तै जटिल बन्दै गएको छ दिनदिनै, जस्तो तपाईँको शङ्कास्पद तरिकाले चाहिँ मेनुकाजीको मृत्यु भयो, त्यसपछि तपाईँले जाहेरी दिन खोज्नुभयो, जाहेरी प्रहरी प्रशासनले लिएको छैन र 3 दिन घटना बितिसकेको अवस्था छ र राति लगभग शङ्कास्पद अवस्थामा नै मृतकको शव उठाइएको छ, के भयो राति, कसरी अगाडि बढ्यो बताइदिनुहोस् अलिकति। अब यसमा हामीले जुन दिन 16 गते हजुर घटना भएको जानकारी पायौँ, मृतक भतिजी मेनुका थापा कार्कीको मृत्यु भएको खबर सुन्नासाथ हामी आफन्तजनहरू यहाँ हस्पिटलमा उपस्थित भयौँ। यी उपस्थितको सवालमा त्यहाँ जति कुराहरू हुँदै आए घटनाक्रमलाई निहाल्दाखेरि अलिकता शङ्कास्पद अवस्थामा मृत्यु भएको अवस्था हो भन्ने हामी आम आफन्तजन यहाँ उपस्थित पत्रकार मित्रहरू र आम नागरिकको केही शङ्का गर्ने ठाउँहरू पर्याप्त अवस्थामा देखिन्थ्यो। कुन कुन दृष्टिकोणले तपाईँले घटना शङ्कास्पद भन्नुभयो? घटना शङ्कास्पद चाहिँ देखिनुमा थुप्रै कारणहरू छ। एउटा मेनुका थापा कार्की जुनलाई अहिले मृत अवस्थामा रहेको एउटा नारीलाई घरबाट 15 गते करिब 3-4 बजेको समयमा हस्पिटल ल्याएको। के कारणले ल्यायो भन्दाखेरि सामान्य पेट, अब पेट दुख्यो भनेर हस्पिटल ल्याएको भन्नेसम्मको उनको श्रीमान ज्वाइँको भनाइ छ र ज्वाइँको साथमा आमा पनि आउनुभएको छ र हस्पिटलमा आउँदै गर्दाखेरि हामीले तत्कालीन अवस्थामा त्यसको सिसिटिभी क्यामेरा फुटेजहरू हेर्न चाहे उहाँहरूले देखाउन चाहनु भए र पछि त्यसको फेरि खोजी गरेर हेर्दाखेरि बिरामी हिँडेरै आएको अवस्थासम्म देखिन्छ र त्यसलाई पछि अब हस्पिटलमा त्यसको ट्रिटमेन्टका प्रक्रियाहरूमा सामेल भएका डक्टरहरूले अब ट्रिटमेन्टको प्रक्रियाहरू सुरु गर्दाखेरि के देखिएको थियो त, बिरामीमा समस्या के थियो त भन्दाखेरि उहाँहरूले समस्या केही पनि देखेको छैन भन्ने एउटा कुरो र दोस्रो उहाँहरूले ट्रिटमेन्टको प्रक्रियामा केही पनि नदेखेको भन्दै गर्दाखेरि फेरि अर्को कुरा के जोड दिनुभयो त्यहाँ लगेर भन्दाखेरि बिरामी अकस्मात
काबू भन्दा बाहिर अरूलाई मुख छोड्ने अरूलाई मतलब चिथोर्न जाने खाटबाट लड्न जाने उठ्न जाने झम्किन जाने यी अस्वाभाविक गतिविधि बिरामीले देखाउन थाल्यो भनेर अर्को कुरा जोड्नु भएको छ यहाँनिर यो जोड्दै गर्दाखेरि उहाँहरूले के भन्नुभयो त भन्दाखेरि चाहिँ नि अस्वाभाविक गतिविधि देखायो अर्को उसमा चाहिँ नि उहाँहरूले त्यसलाई लट्टिने दबाई उहाँहरूले चलाउनु भयो लट्टिने दबाई चलाइसकेपछि उहाँ केही कन्ट्रोलमा आउनुभयो र फेरि आफू पिसाब फेर्न अब टोयलेटसम्म जान सक्ने अरू अवस्थामा उहाँहरू आफै जानुभयो बिरामी सामान्य अवस्था हो र हामीले इसिजी पनि गऱ्यौँ एक्सरे पनि गऱ्यौँ केही पनि देखिएन उहाँहरूको भनाइलाई मान्दै गर्दाखेरि के देखिन्छ भन्दाखेरि चाहिँ सामान्य अवस्थाको बिरामी सामान्य अवस्थाको बिरामी भनिसकेपछि उहाँहरूले बेलुका त्यो भयो उहाँहरूले फलोअप गर्दै पनि गयौँ भनेको छ बिरामीलाई चाहिँ केयर गरेका छौँ भनेको छ र अकस्मात बिहान छ बजेको चाहिँ लगभग करिब छ बजेको टाइममा चाहिँ त्यो एक्चुअली त केही छैन भोलि कुनै कुराले देखाउन सकेला उहाँहरूले छ बजे बिरामीको मृत्यु भएको अवस्था भनेर देखाउँछ र छ बजे हामीले सोध्यौँ सम्बन्धित यो उपचारमा संलग्न डाक्टरहरूलाई मृत्युको कारण चाहिँ के हो बिरामीको मृत्युको कारण के हो उनी दीर्घरोगी पनि होइन पेट दुखेर हस्पिटल आएको भनेको छ र यसको कारण चाहिँ रिजन चाहिँ के हो त भन्दाखेरि उहाँहरूले धेरै अकमक गर्दै गरेर यो चाहिँ अकस्मात मुटुको चाल बन्द भएर चाहिँ उहाँको मृत्यु भएको हामीले अनुमान लगाएको भनेको छ त्यो पनि एक्चुअली कुरा होइन र त्यो कति टाइममा मृत्यु भयो भन्ने पनि एक्चुअली कुराहरू छैन उहाँको मृतकको सानियामा हस्पिटलमा बिरामीलाई हेर्न आउँदाखेरि बिरामीको नरहेको अवस्था बिरामीको मृत्यु भइसकेको अवस्था जानकारी त्यहाँको ट्रिटमेन्टमा संलग्न सिस्टरले पाइकन डक्टरलाई खबर गरेर मृत घोषणा गरेको अवस्था छ त्यतिखेरसम्म एउटा बिरामी भन्दा सामान्य अवस्था भन्ने सामान्य अवस्था भन्ने छ नि उनीहरूले मतलब एउटा हेर्दाखेरि त अनि ट्रिटमेन्टको प्रक्रियालाई हेऱ्यो भने के छ त केही पनि छैन भनेर गरिया छ अनि अकस्मात मृत्यु भएको छ त्यसमा उनीहरूले हाइकेयर गर्नु पर्थ्यो कि त पर्थेन एक त यहाँ ट्रिटमेन्ट हुन्थेन कुनै मतलब ट्रिटमेन्टमा समस्या थियो बाहिर रिफर गर्नु पर्थ्यो त्यो पनि गरिया छैन रिफर गरेर लैजाऊ बिरामी त्यो पनि भनिया छैन अनि उनीहरूले एक्चुअली रूपमा चाहिँ हाइकेयरमा राख्नु पर्थ्यो ल त्यति छ भने नि बिरामीको अस्वाभाविक गतिविधि छ यसमा केही समस्याहरू उत्पन्न हुनसक्छ भित्रीबाट केही समस्याहरू उब्जेर आउनसक्छ भनेर उनीहरूले हाइकेयरमा राख्नु पर्थ्यो हाइकेयरमा त छँदै छैन बिरामी कुरुवाको रूपमा रहेको मृतकको श्रीमान र सासु पनि हामी निदाएको थियौँ पछि आउँदाखेरि हामीलाई खबर गर्दा बिरामी मरिसकेको रहेछ डेथ भइसकेको रहेछ इन्फर्म गरेको छ डक्टरले पनि सानीमा आइसकेपछि चाहिँ नि उसको मतलब मृतकको सानियामा आइसकेपछि यो ढङ्गबाट चाहिँ नि बिरामी नरहेको मृत्यु भइसकेको अवस्था देखिसकेपछि मात्रै हस्पिटल प्रशासनले सम्बन्धित उपचारमा संलग्न डक्टरले थाहा पाएको अवस्था छ भन्दाखेरि कुन ढङ्गबाट भन्दाखेरि एक त सामान्य बिरामी भनेर ल्याएको बिरामी ट्रिटमेन्टको प्रक्रिया पुरा केही पनि गरेको छैन कुन रोगले कुन कुराले कुन समस्याले चाहिँ बिरामीको मृत्यु भयो त्यो छैन एक्चुअली कति समयमा मृत्यु भयो त्यो पनि छैन र बिरामीको मृत्यु भनेर अकस्मात घोषणा गरिएको छ त्यो एउटा पार्टबाट पनि हामीलाई शङ्कास्पद कुराहरू छ कोकोमाथि शङ्का छ त शङ्का त अब आउँदैछु म शङ्का र अर्को घर परिवारको विषयवस्तुमा अब हामी त धेरै नजिकबाट सम्बन्धमा नरहे पनि उनको मृतकको आमाले पटक पटक चाहिँ घरमा फोन गर्ने मलाई घर परिवारमा अलिकता टचर छ कुटपिट हुन्छ अब अलिकता हेला गर्छ अलिकता चाहिँ अरू अन्य शब्दहरूले त्यहाँदेखि गाली गलौजा गर्छ भनेर 14 गते पनि मृतकले आमालाई फोन गरेर घरमा मलाई अलिकता अस्वाभाविक गाली गलौजा गरिराखेको छ कुटपिट भइराखेको हुन्छ म माइतै आउन सक्छु नभए म केही समय विदेश जान पनि पर्ने हुनसक्छ भनेर फोन गरेको अवस्था र त्योभन्दा पहिलाको समयहरूमा पनि घर परिवारमा अलिकता मनमुटाव झै झगडा भइराखेको कुराहरू अहिले दाइजो साइजोदेखि लिएर घर व्यवहारका कुरामा अलिकता वाद विवाद भइराख्ने झै झगडा भइराख्ने कुटपिट भइराख्ने अवस्थाले गर्दाखेरि र यी घटनाक्रमलाई ट्रिटमेन्टमा ल्याउने यहाँ हस्पिटलमा ल्याएको कुरा यहाँ उपचारको कुरामा प्राथमिकताको साथ उपचार नभएका कुराहरू र मृत्यु कुन कारणले भयो के समस्याको कारणले मृत्यु भयो भन्ने कुराको यकिन नहुनको कारण र कुन समयमा चाहिँ मृत्यु भयो त भन्ने कुराको यकिन नहुनको कारणले हामीले घर परिवारको उनको श्रीमान उनका सासु ससुराले कुनै कर्तव्य गरेर अथवा बाहिरै कुनै कुटपिट भएर अथवा केही मतलब गरेर हस्पिटल ल्याएको हो कि
र अस्पतालले पनि त्यसमा या मिलोमत्तको कारणले या नेग्लिजेन्स गरेर त्यसको मृत्यु दुईटा एउटा मिलोमत्त पनि हुन सक्छ एउटा चाहिँ उनीहरुको नेग्लिजेन्सकै कारणले पनि त्यो कुराहरु केमा ट्रिटमेन्ट गर्न पर्ने थियो के समस्या थियो त भनेर केही एका नराखिकन उपचार पद्धतिमै व्यवस्था गरेर एकदम गैर जिम्मेवार ढंगले चाहिँ नि अस्पताल प्रशासन जो संलग्न चिकित्सक डाक्टरहरुले जे गरे त्यसको कारणबाट हामीले यी दुवै पक्षको केही न केही मिलोमत्तबाट यो घटना घटेर सम्बन्धित मान्छेको मृत्यु भएको छ भन्ने चाहिँ हाम्रो ठम्याई भइसकेपछि हामीले प्रशासनलाई यो अलिकता शंकास्पद पनि छ शंका हामीलाई दुवै पक्षसँग छ एउटा घर परिवारको उनको श्रीमान सासु ससुरा र अस्पतालको सम्बन्धित पक्ष तर तपाईहरुले जस्तो प्रहरीमा जाहेरी दिदाखेरि नामै तोकेर फलनाले नै मारेको नाम तोकेर चाहिँ तपाईहरुले कि जाने जाहेरी दिनु भयो भन्ने कुरा हैन हैन यसमा के त भने बाहिर तपाईले शंका छ भन्न पाउनु भयो हैन त्यो होइन त्यो होइन बाहिर कसैले घटना घटाएको हुन्छ हामीले देखेको प्रमाण छैन नि त बाहिर कुनै फुल्ला ठाउँमा अथवा चाहिँ नि घरमा कुनै अरु कुनै पनि ठाउँमा एउटा ठाउँमा चाहिँ कुनै मान्छेको मृत्यु भएको थियो भने यो पहिले गर्यो यसलाई अनुसन्धानको विषयवस्तुमा अलि गहिराईमा जान पर्छ भन्न सकिन्थ्यो पर्थ्यो त्यो जानलाई तर यो त के भन्दाखेरि घरबाट बिरामी भएको न्युले आएको छ करिब आएको 24 घण्टा 10 घण्टा करिब करिब 4 कति भो कति घण्टा 13 12-13 घण्टाको अन्तरालमा बिरामीको मृत्यु भयो त्यो फरक विषयवस्तु भन्यो कि किन भन्दाखेरि तपाईहरुको नमिलेको कुरा चाहिँ किन हैन नमिलेको म आउँदै छु त्यस भइसकेपछि यसमा हामीले अर्को मान्छे संलग्न छ कि भनेर धेरै गहिराईमा जानुपर्ने अवस्थै छैन किन भन्दाखेरि घरमा बिरामी भयो भनेर ल्यायो बिरामी भयो भनेर कसले ल्याए उनको श्रीमान र उनको सासुले ल्याए उनको चाहिँ ससुराको पनि मतलब कहाँसम्म ल्याउनेमा हात थियो त्यो एक ठाउँ रह्यो दोस्रो कुरा चाहिँ नि अस्पताल ल्याइसकेपछि करिब 24 घण्टा नबित्दाखेरि बिरामीको मृत्यु भएको छ भन्दाखेरि अब त्यो छोटो पिरियडमा दीर्घ रोगी होइन ठुलो मतलब समस्या केही छैन अस्पतालले बताए अनुसार कि त यो समस्या थियो हामीले उपचार गर्दा गर्दै मतलब उपचार नलागेर मृत्यु भएको हो भन्दिया भए त यो समस्या थिएन होला नि कुनै पनि समस्या छैन नर्मल अवस्थाको बिरामी भनिया छ कुनै पनि दबाई हामीले चलाएको छैनौँ मतलब एउटा लट्याउने दबाई बाहेक केही पनि चलाएको छैन एउटा ग्यास्ट्रिकको दबाई खान दिएको छ भनिया छ बिरामीको मृत्यु भएको छ भन्दा यो शंकास्पद छ कि छैन र शङ्कास्पद हुँदै गर्दाखेरि पनि अब तेस्रो व्यक्तिबाट यो घटना घट्यो भनेर अनुसन्धान गरिराख्न पर्ने जरुरत छ यहाँहरूको उसमा पनि तेस्रो पक्षबाट यसलाई चाहिँ नि कसैले कर्तव्य गरो कसैले केही गरो कसैको जालसाजी छ भन्ने त छैन नि कि दुवै पछि मात्रै संलग्न हो नि त घरबाट बिरामी ल्याउने हस्पिटलमा भर्ना गर्ने हस्पिटलमा उपचार गरेको भन्ने हस्पिटलको चाहिँ प्रशासन सम्बन्धित डक्टर चिकित्सक नर्स जे जे हो यी व्यक्ति बाहेकको त अरूको त संलग्न त छैन मृतकको श्रीमान सासु ससुरा र हस्पिटल हो व्यवस्थापक समिति टोटल हस्पिटलको जो जो आउँछ त्यसमा जो जो संलग्न छन् यसलाई केटाइनी जाहेरी गरेर यसको प्रक्रिया छानबिन भएर अगाडि बढ्नुपर्छ भनेर हामीले जाहेरी लिएर जाँदाखेरि सम्बन्धित इलाका प्रहरी कार्यालयका इन्चार्ज इन्सपेक्टर छानबिन गर्नुहोस् न